हेलो बेबी आई लव यू। डेट जानू छ रे? कहिले डेट जाने? ए कहाँ कुन भट्टी मा कहाँ रे? होटल हयात मा के भन्छ? ल ल ल ल ल कहि कहिले जाने? दुई दिन पछि। ए ल डुक्का डुक्का ल दुई दिन पछि हामी डेट जानु पर्छ। बाई। गर्लफ्रेन्डलाई डेट लग्नु छ? तीन चार जना मान्छेको आइडी स्क्याम गर्नु पनि क्या हो? ए धेरैको चुल मचिरा छ। आज भोलि बच्चाहरूको स्क्याम गर्नै पर्ने जस्तो अवस्था छ यार। आइडी स्क्याम गराउने चुल छ, कसैले न कसैले गर्छ भने मैले नै गर्दिनु नि होइन? तिमीहरू सोचिरहेछ होला कि स्क्यामरले महिनामा कति कमाउँछ। अस्ति एउटा युट्युबर थियो नि, को थियो त्यो? लङ्केश के भन्ने थियो होइन? एक सेकेन्डमा एउटा रेडबुलको क्यान किन्थ्यो नि हो। म एक सेकेन्डमा त्यस्तो युट्युबर किन्न सक्छु। जसरी चुरोटको प्याकेटमा धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ लेखेको हुन्छ, तर पनि हामीहरू आफ्नो घाँटीको हवस बुझाउनको लागि चुरोटलाई मुखमा लिन्छौँ। सबैले हेल्थमा पढेको होला कि एचआईभी र अभियसली गाइज प्रेग्नेन्सी कसरी एभोइड गरिन्छ, के लाएर, तर पनि चरम सुख पाउनको लागि त्यो नलाइकन गाइज तिमीहरूले एचआईभी बरु लाउँछौ, बट त्यो लाउँदैनौ। त्यसरी नै गाइज जति पनि मैले आइडी गाइज जति पनि मैले भिडियो आइडी स्क्याममा बनाए पनि आजको एक दुई महिनापछि एक दुईजना मान्छे यस्तो हुन्छ जो आफ्नो आइडी स्क्याम गराएर फेरि पनि च्याटमा आएर एउटा लेटर मात्र टाइप गर्छ, दाई मेरो आइडी स्क्याम भयो। सो यो कुरा बेग्लै हो कि हरेकचोटि हरेक चुरोट खाने मान्छेलाई क्यान्सर हुँदैन, हरेक बिना सेफ्टी गर्ने मान्छेलाई एचआईभी हुँदैन, त्यसरी नै हरेक आइडी लेनदेन किनबेचन गर्ने मान्छेको आइडी स्क्याम हुँदैन। तर द्याट डजन्ट मेक यु ए स्मार्ट वान, द्याट जस्ट मेक्स यु अ लकी वान। अनि यस इनकेस तिमीलाई थाहा छ जुन केस बढी भइरहेछ त्यसको हामीले प्रिकसन लिनुपर्छ, बिकज यु नो गाइज प्रिकसन इज बेटर देन, ल च्याटमा लेखेको गाइज प्रिकसन इज बेटर देन ओ। सो यस गाइज अझ पनि धेरै आइडियाहरू स्क्याम भइरहेछ, मलाई यति धेरै मेसेज आइरहेछ आइडिया स्क्यामको लागि। सो फाइनली मैले सोचेँ कि चल न भिडियो बनाइदिन्छौँ, एक हप्ता भइसकेपछि भिडियो पनि हालेको छ, सो भिडियो त हाल्नै पर्यो भनेर केटाहरू होइन। सो पहिला गाइज हाम्रो च्याट लिस्टमा दुईटा शब्द धेरै फेमस थियो, लभ फ्रम नेपाल, बिग फ्यान दाई, बट आजभोलि एउटा कुरा धेरै फेमस छ गाइज, दाई मेरो आइडिया स्क्याम भयो। सो जति पनि मान्छे जसको आइडिया स्क्याम भएको छौ तिनीहरूको लागि एउटा कुरा भन्न चाहन्छु, तिमीहरूको आइडी जसको पनि स्क्याम भएको छ त्यो आइडीको तिमीहरू त्यसरी माया मारिदेऊ जसरी तिमीहरू गाइज एक्जाममा आफ्नो मार्क्सको मारिदिइसकेछौ फ्री फायर खेल्न थालेदेखि। सो यस गाइज जसको पनि आइडिया स्क्याम भएछ त्यो अब कुनै पनि तरिकाले आउँदैन, बट यो म भिडियोमा भन्छु केटाले स्क्यामबाट कसरी तिमीहरू बच्न सक्छौ। सो स्क्याम बेसिकली गाइज आइडिया स्क्याम किन हुन्छ जस्तो लाग्छ, तिनवटा प्रोसेस छ सिम्पल केटाहरू। एउटा आइडी किन्ने मान्छेले स्क्याम गरिदिन्छ, बेच्ने मान्छेले स्क्याम गरिदिन्छ, र ठिक गर्ने मान्छेले स्क्याम गरिदिन्छ। सबभन्दा सुरुमा गाइज यिनीहरूले आफ्नो टार्गेटेड अडियन्स, स्क्यामरहरूले आफ्नो टार्गेटेड अडियन्स खोज्छ। सपोज तिमी एउटा यस्तो मान्छे छौ जसलाई आफ्नो आइडी बेच्नु मन छ र तिमीलाई पैसाको अभाव छ भने तिमी पक्कै पनि आफ्नो आइडीको पोस्ट गरिरहन्छौ ग्रुपहरूमा कि मलाई आइडी बेच्नु मन छ, याद छ होला तिमीहरूलाई। अनि त्यसपछि स्क्यामरहरूले लाग्छ कि यसको आइडी हामी स्क्याम गर्न सक्छौँ। सो त्यो भनेको टार्गेटेड अडियन्स भयो, इनकेस तिमीहरूले पोस्ट गरेको छैन भने पनि तिमीहरूको आइडिया स्क्याम चाहिँ हुन सक्छ। सो फर्स्ट अफ अल गाइज यिनीहरूको चार पाँचजना मान्छे ग्रुप हुन्छ, चार पाँचजना मान्छे ग्रुपमा दुईजना तिनजना यिनीहरूले सुरुमा एप्रोच गर्दैन तिमीहरूलाई, तिनजनाले यिनीहरूले एडमिन भनेर राख्छ र एकजनाले तिमीलाई मेसेज गर्छ, ब्रो तिमी आफ्नो आइडी बेच्ने हो, म तिमीलाई दिन्छु, कतिमा बेच्ने हो भने तिमी भन्छु 30,000 भन्छ, नै ब्रो 25,000, अनि उसले कम गर्न खोज्छ, तिमीलाई लाग्छ कि जेन्युन मान्छे छ कम गर्न खोज्छ, स्क्यामर भएको भए त 30,000 30,000 लिन्थ्यो नि त होइन। सो यसले त कम गरेर चाहिँ त जेन्युन मान्छे होला, सो एउटा पहिलो ट्रस्ट त्यहाँ यिनीहरूले गेन गर्छ। त्यसपछि ल एउटा रेटमा तिमीहरूको आइडी फिक्स भयो कि ल 25,000 बेच्ने, अब आइडी दिने पैसा सुरुमा दिने या के रे पैसा सुरुमा दिने या त के भन्छ स्क्रिनसट सुरुमा दिने, त्यो पैसा सुरुमा दिने आइडी सुरुमा दिनेमा कन्फ्युजन हुन्छ। अनि उनीहरूले भन्छ रुक म दुई तिनजना एडमिनलाई एड गर्छु, अनि दुई तिनजना एडमिनलाई एड गरेपछि उनीहरूलाई नै हामी लेनदेन गरौँ उनीहरूको बिचमा गरौँ, सो द्याट स्क्याम नहोस्। अनि तिमीलाई लाग्छ कि ओरे यार यो त मान्छे राम्रो छ, बिकज यिनीहरूले त एडमिन पनि आफैले एड गर्न भनेको छ भने स्क्याम त मेरो गर्दैन भनेर यिनीहरूले गाइज एउटा ग्रुप च्याट बनाउँछ जहाँ तिमीहरूले केटाहरू ग्रुप च्याटमा यसकै साथीहरू हुन्छ एडमिन पनि होइन। अनि त्यसपछि गाइज के गर्छ भनेपछि ल ब्रो मैले तिम्रो स्क्रिनसट मैले पेमेन्ट गर्दै लो स्क्रिनसट हेर भन्छ, अनि फेक स्क्रिनसट देखाउँछ र फेक स्क्रिनसट तिमी गुगलबाट जतिको पनि लिन सक्छौ केटाहरू, ई सेवाको खल्तीको जेको स्क्रिनसट चाहिँ गुगलबाट तिमीहरू डाउनलोड गर्न सक्छौ र त्यहाँ एडिट गर्न सक्छौ गाइज। जीएफएक्सको संसार यति धेरै अगाडि, एडिटिङको संसार यति धेरै अगाडि पुगिसकेछ कि आजभोलि मार्बल मुभिजहरू बनिरहेछ भने तिमीलाई लाग्छ एउटा सिम्पल स्क्रिनसट यिनीहरूले एडिट गर्न सक्दैन। एडिट गर्छ अनि एडमिनले भन्छ यसकै साथी हुन्छ एडमिन फेरि ब्रो पेमेन्ट भइसक्यो अब आइडी पासवर्ड देऊ, अनि त्यसलाई तिमी चेक पनि गर्न जाँदैनौ हतार हतारमा ब्रो आइडी पासवर्ड देऊ कि भन्छ, अनि त्यसपछि तिमीलाई फोर्सफुली आइडी पासवर्ड तिमीले हुन्छ नि ल आइडी पेमेन्ट त आइसक्यो नि त आइडी पासवर्ड दिइहाल, आइडी पासवर्ड तिमी दिन्छौ यता आइडी पासवर्ड लिन्छ अनि यता तिमी जान्छौ पैसा हेर्नको लागि, तिम्रो एकाउन्टमा पैसा आएको हुँदैन, ब्याङ्कमा पैसा आएको हुँदैन,
ढिलो जान्छ भन्छ यिनीहरूले होइन, तर एकछिन पछि आउँदैन, दस मिनट पछि पनि आउँदैन, यता आइडी पासवर्ड खोल्छ, आइडी पासवर्ड सबै चेन्ज भइसकेछ, एडमिन कहाँ छ थाहा छैन, तिमीलाई ब्लक गरिदिइसकेछ पाँचजना मान्छेले। सो यो स्क्याम हुन्छ केटाहरू, जब तिमीहरू आइडी बेच्न आफ्नो खोज्छौ। अब आइडी किन्नु बेला स्क्याम कसरी हुन्छ? सो आइडी किन्नु बेला स्क्याम बेसिकली के हुन्छ भने चाहिँ केटाहरू, आइडी किन्न खेलिकेरी होइन, तिमीहरूलाई के भन्छ स्क्यामरहरूले, आफ्नो कुनै आइडीको भिडियो तिमीलाई पठाइदिन्छ, ब्रो यो आइडी छ किन्छौ, चाहे पोस्ट गर्छ यिनीहरूले ग्रुपहरूमा पोस्ट गर्छ, मलाई पैसाको अभाव छ, मलाई यो आइडी बेच्नु पर्ने छ, म सस्तोमा बेच्छु, अनि त्यसपछि तिमी भन्छौ कि म त किन्न जान्छु आइडी, अनि यो सस्तोमा दिइरहेको छ, त्यसमा एलओएमपी 40 ग्रिन क्रिमिनल सबै हुन्छ, अनि तिमीहरू आइडी किन्न जान्छौ। आइडी किन्न गएपछि उनीहरूले एउटा रेट भनिदिन्छ, लगभग एकदम कम रेट भन्छ, 15,000-20,000 भन्छ महँगो महँगो आइडीको, अनि त्यसपछि तिमी भन्छौ यहाँ त किन्नु भयो, अनि भन्छ ब्रो, अनि तिमी सोच्छ ब्रो यति सस्तोमा किन बेचेको, उनीहरू भन्छ मलाई पैसाको प्रब्लम छ, त्यसपछि तिमीहरूले के गर्छौ, उसलाई पैसा ट्रान्जेक्सन गरिदिन्छ 20,000 रुपियाँ, यो त सबभन्दा सिम्पल स्क्याम हो केटाहरू, सबभन्दा 20,000 रुपियाँ पैसा ट्रान्सफर गरिदिन्छौ, अनि त्यसपछि उनीहरूले तिमीलाई आइडी पासवर्ड पनि दिन्छ, तिमीलाई खोल्छ पनि आइडी पासवर्ड। बट याद राखे केटाहरू, फेसबुकको एउटा फिचर के छ भने चाहिँ, इनकेस तिम्रो त्यसपछि तिमी आइडी खोल्छौ, त्यसको प्राइमरी एड्रेस र नम्बर चेन्ज गर्छौ, तर पनि केटाहरू त्यसपछि स्क्यामरले पैसा लिएपछि के गर्छ, फेसबुकको एउटा फिचर छ गाइज, त्यो फिचर के छ भने चाहिँ, तिम्रो आइडी यदि प्राइमरी एड्रेस 24 घन्टा भएको छैन, चेन्ज भएको भने तिमी आफ्नो आइडी रिटर्न लिन सक्छौ। सपोज मेरो आइडी छ, मैले तिमीलाई बेच्या हो, तिमीले प्राइमरी एड्रेस चेन्ज गरिदियो, तर पनि त्यो फेसबुकको फिचर युज गरेर तिमीले चेन्ज गरेको प्राइमरी एड्रेस, म फेसबुकलाई यो भन्छु कि मेरो एकाउन्ट ह्याक भएको, म होइन मेरो ओरिजिनल प्राइमरी एड्रेसमा हालिदियो भने, फेसबुकले ओरिजिनल प्राइमरी एड्रेसमा त्यो फेसबुकको लिङ्क हाल दिन छ। सो यो फेसबुकको फिचर हो गाइस, जो 24 घन्टाभित्र तिमीहरू आफ्नो आइडी रिटर्न लिन सक्छौ इनकेस ह्याक भएको छ भने पनि। सो स्क्यामरले के गर्छ, तिम्रो 20,000 रुपियाँ पनि लियो, अनि फेसबुकको त्यो फिचर युज गरेर तिमीले चेन्ज जो प्राइमरी एड्रेस छ त्यसमा आफ्नो एड्रेस हाल्यो र आइडी पनि लिएर गयो, सो तिम्रो पैसा यसमा पनि गयो। अब लास्टको प्रोसेस छ केटा, एकदम धेरै सिम्पल र एकदम धेरै कमन एकदम धेरै सस्तो, आइडी लक। सो आजभोलि धेरैको आइडी लक भएर आउँछ, धेरैले भन्दा चाहिँ ब्रुममा आइडेन्टिटी लक लाग्यो, ठिक गर्ने आइडिया छैन तिमीहरूलाई, ठिक गर्न आउँदैन, धेरैले आउँदैन होला, अनि तिमीहरू एउटा मान्छे खोज्छ जसले तिम्रो आइडी ठिक गर्न सकोस्, तिमीहरूले मान्छे खोज्छ जसले तिम्रो आइडी ठिक गर्न खोजोस्, अनि त्यसपछि कुनै पनि मान्छे जसले तिम्रो आइडी ठिक गर्छ नि, अनि त्यसपछि तिम्रो आइडी ठिक गर्न दिन्छौ, ल भन्छ सुरुमा 1,000 रुपियाँमा ठिक गरिदिन्छ, तिमी भन्छ ल डब्रो डन 1,000 रुपियाँमा ठिक गर्दु, अनि तिमी उसलाई आइडी पासवर्ड दिन्छौ, अनि आइडी पासवर्ड दिएपछि तिम्रो आइडी त्यसले ठिक गरिदिन्छ, त्यसपछि त्यसले तिम्रो आइडीको कलेक्सन चेक गर्छ, अनि त्यसपछि हेर्छ आइडी त राम्रो छ, अनि त्यसपछि उनीहरूले भन्छ ल 10,000 रुपियाँ दे न, तर तेरो आइडी फिर्ता गर्दिन, किनभने त्यसले त आफ्नो सबै कुराहरू चेन्ज गरिदिइसकेछ नि त, तेरो तिम्रो आइडीको सबै कुरा चेन्ज गरिदिन्छ त्यसले होइन, त्यसपछि तिमी भन्छौ होइन ब्रो मसँग त पैसा छैन 10,000 रुपियाँ म त दिन्न, म त 1,000 रुपियाँ मात्र दिन्छु, त्यसपछि के गर्छ त्यसले अरूसँग त 10,000 रुपियाँमा त्यो आइडी बेचिदिन्छ, कि त तिमीबाट 10,000 रुपियाँ लिन्छ, कि त तिम्रो आइडी त्यसले अरूसँग बेचिदिन्छ पछि पनि गाइज। अब यो छ आइडी लकको, सो अब बच्ने कसरी, यो सबै तिमीलाई थाहा होला आइडीबाट बच्ने कसरी, आइडी स्क्याम भइरहेछ, बट हाउ टु सेभ युर सेल्फ, हाउ टु सेभ फ्रम अ स्क्यामर। सो फर्स्ट अफ अल केटाहरू, आइडी लेन र देन दुइटै इलिगल कुरा हो, इभन दो फ्री फायरले पनि यो कुराले एलाउ गरेको छैन, सो यस गाइज आइडी किनबेच गर्ने कामै नगर। सो पहिलो कुरा केटाहरू, आइडी किन्ने र बेच्ने कामै नगर। सेकेन्ड कुरा, इनकेस तिमीहरू आइडी किनी र बेचिरहेछ भने त्यो मान्छे कहाँ बस्छ कस्तो छ को घर छ, भिडियो कल नागरिकता सबै कुरा गयो, बिकज अबभियसली पैसा कुरा छ, सबै कुरा गर्न पाइहाल्छ, त्यो कहाँ बस्छ, अनि पर्सनली भेटेर बरु गर, पर्सनली भेटेर डिल गर। त्यसपछि केटाहरू, कुनै पनि फेक आइडी या कुनै पनि युट्युबरको आइडी, कुनै पनि युट्युबरको नामबाट यदि म्यासेज आएको छ भने त्यो रिक्वेस्ट एक्सेप्ट नगर, बिकज युट्युबरहरूसँग यति फुर्सद हुँदैन कि तिम्रो आइडी किन्न आओस्। अनि यो सबै पनि तिमीहरू गर्न सक्दैनौ भने केटाहरू, एउटा मन्तर छ त्यो युज गर, जसको पनि आइडी स्क्याम भइसकेको छ, इनकेस तिमीलाई आइडी रिकभर गर्नु आफ्नो मन छ भने एउटा मन्तर छ, बाथरूममा जाऊ, टाउकोमा पानी खन्याऊ 10 चोटि, अनि 4-5 वटा मन्तर पढ, म उल्लु हो, मसँग दिमाग छैन, यो संसारको सबभन्दा नौसाले अडियन्स म हो, म अ गर्ल कल मी नु बला कन्टेन्ट हेरेर यो त रियल हो भन्छु, मसँग म खतरा दिमागै नभएको मान्छे हो, मलाई जसले पनि उल्लु बनाउँछ मलाई स्क्याम गर्छ हो, यो मन्तर पढ केटाहरू 10 चोटि र हेर अर्कोचोटि तिमीहरूको आइडिया स्क्याम हुँदैन। सो फर्स्ट अफ अल गाइस, जति पनि मान्छेहरू जो एकदम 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 अगाडि बढिरहेछ र भन्दा छ कि मेरो आइडी कहिले पनि स्क्याम हुँदैन, हेर तिमीहरूको पनि आइडिया स्क्याम हुन सक्छ, सो पहिला त आइडी किन्ने बेच्ने कामै नगर। सो मैले तिमीलाई प्रोसेस भनिदिए, याद गरेर गाइस, यो प्रोसेस तिमीहरूसँग मिल्न जान सक्छ, तिमीहरूको आइडी भोलि पनि स्क्याम हुन सक्छ, इनकेस तिमीहरूको आइडी स्क्याम भइसकेको छ भने पनि आज सरी, म यो भिडियो सुरुमा
बनाउन सकिन बट अब बनाइदिसकेछु अब चाहिँ अरुलाई बचाऊ। सो यो भिडियो मस्त शेयर गर गाइस, यति धेरै मान्छेलाई शेयर गर कि सबैले थाहा पाउस कि यार आईडिया स्क्याम को प्रोसेस यस्तो पो हुँदो रहेछ अनि यसरी पो हुँदो रहेछ अनि त्यसपछि केटाहरू आईडिया स्क्याम नहोस् तिमीहरूको। अर्को एउटा गाइस, अनि एउटा एक्सटर्नल लिङ्कहरू, एक्सटर्नल कुनै पनि एप्लिकेसनहरू डाउनलोड गर्ने काम नगर जबसम्म तिमीहरू त्यसलाई आफैले थाहा छैन। कुनै पनि नचिनेको मान्छेलाई ट्रस्ट नगर। पहिला ट्रस्ट तोड्ने काम गाइज गर्लफ्रेन्ड या बोयफ्रेन्ड या रिलेसनसिपमा हुने गर्थ्यो, आजभोलि ट्रस्ट तोड्ने काम केटाहरू स्क्यामरहरूले गरिदिइरहेछ तिमीहरूको। लाइक नेपालमा गाइज, आई डोन्ट नो गाइज किन यो आइडिया स्क्याम अहिलेसम्म कन्सेप्ट छ। हामी आफूले म्याच्योर भन्छौँ, हामी खतरा छौँ, हामी इस्पोर्टको अडियन्स छौँ, तर झारपातै एउटा जो पनि सानो भाइहरू आएर आइडिया स्क्याम गरेर गइदिन्छ तिमीहरूको। मतलब किन जस्तो लाग्छ कि लोभमा पर्छौ? सबभन्दा कुरा गाइज, त्यो लोभलाई एभोइड गर। जुन आइडी तिमीसँग छ त्यसमै खुसी हुन, एक्सचेन्ज गर्ने काम नगर, बेच्ने काम नगर, किन्ने काम नगर, जुन आइडी छ त्यही गर, त्यहीमा बस। यो फ्री फायरमा आइडीले केही पनि हुँदैन केटाहरू, बुझ्यो नि? यो फ्री फायरमा तिमीहरू चाहन्छौ कि तिमीहरूको आइडीले तिमी खतरा हुन्छ भने तिमीहरू सबभन्दा ठुलो चुतिया हो गाइज। आइडीले केही पनि हुँदैन यो गेममा गाइज, आइडीले केही पनि हुँदैन। तिम्रो आइडी लेभल 100 भए पनि, लेभल 50 भए पनि, दुइटैले इस्पोर्ट खेल्न पाउँछ। इस्पोर्टमा अगाडि भएर आइडीमा अगाडि नभएर केटा, र आइडीले केही पनि हुनेवाला छैन। र अब पनि तिमीहरूको आइडी स्क्याम हुन्छ भने यो तिम्रो र तिम्रो मात्र गल्ती हो, अरू कसैको पनि गल्ती होइन केटाहरू। स्क्यामरले पनि त्यति बेला मात्रै स्क्याम गर्छ जब स्क्यामरलाई लाग्छ कि यो मान्छे चुतिया छ। ओके, स्क्यामरले कुनै जान्दैन, चिन्ने मान्छेले स्क्याम गर्दैन गाइज। यो मान्छे चुतिया छ, यो मान्छे बच्चा छ, यसको दिमाग छैन, अनि गाइज त्यस्तै स्क्यामर छ। स्क्यामरले पनि माया लाग्दैन तिमीहरूको आइडिया स्क्याम गरेर गाइज। तिमीहरू पनि गाइज आफ्नो बाबा आमाको पैसा स्क्याम गरेको होइन। जुन गेममा तिमीहरूले पैसा नहाल भन्दैछु, त्यो गेममा तिमीहरूले आफ्नो बाबा आमाको पैसा लुकेर लुटेर जसरी भए पनि गाइज आफ्नो टिफिनको खर्च बचाएर गेटा तिमीहरू टपअप गराउँछौ, तिमीहरू पनि गाइज स्क्यामर हो। तिमीहरूले पनि आफ्नो आमा र बुवाको पैसा स्क्याम गरेकै हो केटा, र तिमीहरूको स्क्याम गर्दै भने गाइज यसमा ठुलो कुरा केही पनि होइन। गर्न सक्छ भने गाइज केही पनि टपअप नगर, चुप लागेर गेम खेल, नर्मली आऊ गेम खेल, बिना स्किनको बिना ड्रेसको नर्मली लेभल बढाएर खेल्न सक्छौ। मलाई थाहा छ आइडीको माया लाग्छ, मेरो पनि आफ्नो आइडी लक भएर बसिरहेछ गाइज, मेरो आइडी लक भएर बसिरहेछ। तर मैले आफ्नो आइडी कसैलाई लक ठिक गर्न दिएको छुइनँ, बुझेँ नि? जबसम्म मैले चिन्दिनँ नि म लक ठिक गर्न दिँदिनँ कसैलाई आइडी। बरु यतिकै जाओस् त्यो आइडी, माया छ सबैलाई हुन्छ। तर स्क्याम इफ यु लभ युर आइडी देन प्रोटेक्ट देम, कसैलाई पनि सेयर नगर। आइडी पासवर्ड आफ्नो गर्लफ्रेन्ड, आफ्नो बोयफ्रेन्ड, आफ्नो दाई, आफ्नो भाइ, आफ्नो दिदी, आफ्नो बहिनी, आफ्नो मम्मी, आफ्नो बाबा, कसैलाई पनि सेयर नगर, आफूसँग राख, कहिले स्क्याम हुँदैन। सिम्पल एज द्याट। जय नेपाल केटाहरू, मन पऱ्यो भिडियो लाइक गरिदिनु, सेयर गरिदिनु र अरूलाई पनि स्क्यामबाट बचाइदिनु होला केटाहरू। एउटा मिठो सेयर हान्दियो केटाहरू, जय नेपाल केटाहरू।